प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमलसिना क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.com संसारभर एकैसाथ सुनिरहनु भएको छ आज हामी मधेसको तराईको सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावपछि उदाएको राष्ट्रिय जनता पार्टी राजपा नेपाल जसको स्थापना भएको दुई वर्ष बितेको छ र यो दुई वर्षको बीचमा राजपा नेपालले पार्टीको एकता महाधिवेशन गर्न नसक्दा पार्टी नेतृत्वमाथि वैधानिकताको प्रश्न नैतिकताको प्रश्न उब्जिराखेको छ पार्टी पछिल्लो समयमा पार्टीले निर्वाचन आयोगलाई जानकारी गराए अनुसार सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरे अनुसार अथवा राजनीतिक समितिले गरेको निर्णय अनुसार अध्यक्ष मण्डलले गरेको निर्णय अनुसार आजको दिन राजपा नेपालको महाधिवेशन चलिराखेको हुने थियो तर विभिन्न कारणले तयारी पुगेन भन्दै गर्दा राजपा नेपालले महाधिवेशनको मिति आउँदा समेत सदस्यता वितरणसम्मको प्रक्रिया पूरा गर्न सकेन र महाधिवेशन गर्नुपर्ने दिन राजपा नेपालले चियापान कार्यक्रम गरेको छ काठमाडौँमा आज हामी समग्रमा राजपा नेपालभित्रको अहिलेको विद्यमान समस्या के हो र राजपा नेपालले फेरि पनि महाधिवेशन किन गर्न सकेन र यसले सँगसँगै वैधानिकता र नैतिकताको प्रश्न कसरी उठाउँछ र अथवा उठाउँदैन विशेष गरी प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावको पूर्व सन्ध्यामा राजपा नेपाल गठनका लागि तत्कालीन छ मधेस केन्द्रित राजनीतिक पार्टी एकताबद्ध भए त्यति बेला संविधान सभाबाट जारी भएको संविधानको स्वामित्व ग्रहण गर्ने कि नगर्ने संविधानमा भएका व्यवस्थाहरूलाई स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्नमा मधेस केन्द्रित राजनीतिक पार्टीहरूका बिचमा विवाद थियो र त्यही विवादका बिचमा संविधान सभाको संविधान लेखन प्रक्रिया टुङ्गिसके पछाडि संविधान सभा अथवा रूपान्तरित संसदमा भूमिकाविहीन अवस्थाबाट हामी त्यहाँबाट बाहिरिन्छौँ हामी संविधानको स्वामित्व लिँदैनौँ भनेर राजपा नेपालमा हाल आबद्ध रहेका तत्कालीन मधेस केन्द्रित छ राजनीतिक पार्टीका नेताहरू सडक सङ्घर्षमा गएको अवस्था थियो र त्यही सडक सङ्घर्षकै बिचमा नेपालमा विनाशकारी भूकम्प भारतले लगाएको नाकाबन्दी त्यही सडक सङ्घर्षकै आडमा र त्यही सडक सङ्घर्षकै पेरिफेरीमा नेपालमा राजनीतिक परिवर्तन भयो स्थानीय तहको निर्वाचन भयो तैपनि मधेस केन्द्रित राजनीतिक पार्टीहरूले चुनावमा सहभागिता नजनाइसके पछाडि हालको दुई नम्बर प्रदेशमा तेस्रो चरणमा स्थानीय तहको चुनाव गर्नु परेको थियो र त्यसपछि सरकारसँगको एउटा निश्चित सहमतिमा मधेस केन्द्रित राजनीतिक पार्टीहरू प्रदेश र प्रतिनिधि सभा सदस्य चुनावका लागि तयार भए र त्यो चुनावमा जानका लागि हामी एकताबद्ध छौँ विगतका संसदीय अभ्यासमा मधेसबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूले सत्ताको लागि खेले र सत्ताका लागि राजनीतिक पार्टीहरू विभाजित भए भन्ने एउटा जुन आक्षेप लागिराखेको थियो तराई मधेसबाट त्यो आक्षेपबाट हामी टाढा छौँ र अब सत्ता केन्द्रित राजनीति गर्दैनौँ हामी तराई मधेसको एजेन्डाका सन्दर्भमा प्रतिबद्ध छौँ भन्दै छ मधेस केन्द्रित राजनीतिक पार्टी मिलेर राजपा नेपाल गठन भयो जसमा तत्कालका लागि महन्त ठाकुर संयोजक तोकिए महन्त ठाकुर तराई मधेसको राजनीतिक सन्दर्भमा अत्यन्तै लामो पृष्ठभूमि अत्यन्तै लामो अनुभव र राम्रो छवि भएको नेताका हिसाबमा उहाँकै नेतृत्वमा मधेस केन्द्रित राजनीति पार्टीहरू राजपा नेपालको नामबाट चुनावमा जान तयार भए सामान्यत पार्टी एकता भइसके पछाडि निर्वाचन आयोगलाई हामी एक वर्षभित्र एकता महाधिवेशन गरेर वैधानिक नेतृत्व चयन गर्छौँ भन्ने लिखित प्रतिबद्धता जनाएको राजपा नेपालले त्यसपछि प्रदेश र प्रतिनिधि सभा सदस्य चुनावको सन्दर्भ अथवा सँगसँगै विभिन्न कारणले महाधिवेशनका लागि तयारी पुगेन भन्दै एक वर्षको बिचमा महाधिवेशन गर्न सकेन
त्यसपछि पुनः गएको वैशाख 7 गते राजपा नेपाली पार्टी स्थापना भए दिवसकै दिन निर्वाचन आयोगलाई हामी आगामी वैशाख 7, 8, 9 गते एकता महाधिवेशन गर्छौँ, वैधानिक नेतृत्व टुङ्ग्याउँछौँ, विधान सम्बन्धी विभाग टुङ्ग्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर त्यो समय पनि आजका दिनमा गुज्रिएको छ, तैपनि महाधिवेशन गर्न सकेको अवस्था छैन। यो बिचमा चक्रीय प्रणालीबाट पार्टीको नेतृत्व चयन गर्ने भन्ने सुरुको दिनको सहमति अनुसार पार्टीका नेताहरू चल्न सकेनन् र जब महन्त ठाकुरको संयोजकत्वमा चलिराखेको पार्टीभित्र महन्त ठाकुरको नेतृत्वमाथि सर्वसम्मत निर्णयबाट हुनुपर्ने नेतृत्व परिवर्तन बहुमतको निर्णयका आधारमा भयो र राजेन्द्र महतोको नेतृत्वमा राजपा नेपाल गयो। त्यसपछि राजपा नेपालभित्रको विवाद झनै छताछुल्ल भयो, त्यसैको परिणाम अहिले सो पार्टीले महाधिवेशन गर्न सकिराखेको छैन। आज हामी यही पृष्ठभूमिमा उभिएर राजपा नेपालभित्रको समस्या केलाउन खोजिराखेका छौँ। सुरेन्द्र कुमार झा सहमहामन्त्री राजपा नेपाल यति बेला सम्पर्कमा हुनुहुन्छ। डाक्टर झा हजुर, स्वागत छ यहाँलाई सिधा कुरामा। धन्यवाद। आजका दिनमा तपाईँलाई मैले महाधिवेशनको हलभित्र अथवा बन्द सत्रभित्र संवाद गरिराखेको हुनुपर्ने थियो तपाईँहरूको प्रतिबद्धता अनुसार, नेतृत्वको प्रतिबद्धता अनुसार, तर जुरेन। किन? यो अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था छ। मैले यहाँको कुरासँग सहमति राख्दछु। अध्यक्ष मण्डलको 6 जना नेताहरू पार्टीको महाधिवेशन 6, 7, 8 गते गर्ने भनेर चाहिँ निर्णय लिनुभएको थियो। त्यसअनुसार हाम्रो महाधिवेशनको चाहिँ तयारी पनि पुरा भएन र दुःखद विषय के हो भने महाधिवेशन स्थगन गरियो भन्ने कुराको एउटा प्रेस विज्ञप्ति पनि निकाल्न नसक्नु, हाम्रो शीर्षस्थ नेतृत्वको असक्षमताको चाहिँ नि एउटा ठुलो चाहिँ नि द्योतक रूपमा मैले यसलाई लिएको छु। हजुर, त्यसैले यो दुर्भाग्यपूर्ण अवस्था छ र खास गरिकन हामी राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ नि निर्माण गर्दाखेरि 6 वटा ससाना पार्टीहरू महन्त ठाकुरजीको नेतृत्वमा महाधिवेशनसम्म जाने भन्ने भावनाको साथ हामी एकत्रित भएका थियौँ र त्यसै अनुसारले चाहिँ नि महन्त ठाकुर करिब 20 महिनासम्म पार्टीको नेतृत्वमा रहनुभयो, संयोजकमा रहनुभयो र सामूहिक नेतृत्वको भावनाले आत्मसात गर्दै पार्टीले चाहिँ अगाडि बढाउनु भयो, डोर्याउनु भयो। तर जुन ढङ्गको चाहिँ नि मङ्सिर 4 गते जुन प्रक्रियाले जुन ढङ्गले आदरणीय श्री महन्त ठाकुर ज्यूलाई चक्रीय प्रणाली बिच्याउने नाममा जुन चाहिँ उहाँलाई प्रतिस्थापन गरियो त्यो एउटा प्रमुख कारण हुनसक्छ, त्यो एउटा प्रमुख चाहिँ नि कारण हुनसक्छ कि चाहिँ नि हामीले पार्टीको चाहिँ नि महाधिवेशन गराउने तयारीमा चाहिँ हामी पुग्न सकेनौँ। र खास गरिकन मैले यहाँलाई के भनौँ भने राष्ट्रिय जनता पार्टी नेपालमा 2 तह मात्रै सक्रिय छ, एउटा चाहिँ नि केन्द्रीय अध्यक्ष मण्डल र दोस्रो चाहिँ तपाईँको जिल्लाको अध्यक्ष मण्डल। त्यसैले यो केन्द्रीय अध्यक्ष मण्डलले चाहिँ नि जुन ढङ्गको चाहिँ नि उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो आम नेता कार्यकर्ताको माझमा त्यसलाई उहाँहरूले चाहिँ नि क्रियान्वयन गर्न सक्नु भएन। यो असक्षमताको चाहिँ नि सबै दोष चाहिँ अध्यक्ष मण्डलका 6 जनै नेताहरूले लिनुपर्छ, यो दुर्भाग्यपूर्ण अवस्था हो। अब यो जस्तो तपाईँहरूको एउटा अपेक्षा थियो पार्टीको महाधिवेशन एकता महाधिवेशन रोकियो, अब यसको महाधिवेशन रोकिए सँगसँगै नेतृत्वको सन्दर्भमा पार्टीको सन्दर्भमा वैधानिकताको प्रश्न जोडियो भनेर शरद सिंह भण्डारीको संयोजकत्वमा चल्दै गर्दाखेरि महाधिवेशनका लागि एउटा विकल्प अगाडि सारिएको थियो। यही बिचमा अब यो निर्णय गर्नका लागि राजनीतिक समितिको बैठक भनिएको थियो, सायद राजनीतिक समितिको आज बस्ने भनिएको बैठक पनि टर्यो। होइन, यो राजनीतिक समितिको बैठक होइन, आज हाम्रो चाहिँ पदाधिकारी बैठक आज 1 बजेदेखि बस्दैछौँ हामी र विकल्पको कुरा गर्दाखेरि खास गरिकन 2-3 वटा विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। एउटा कुरा त के हो भने पार्टी एकता गर्दाखेरि हामीले भावनात्मक ढङ्गले एकता गऱ्यौँ, सबैलाई समानताको हिसाबले चाहिँ हामीले एकता गऱ्यौँ। त्यसमा चाहिँ सबैभन्दा ठुलो पार्टी जसको चाहिँ 11 वटा चाहिँ सांसद थियो, जसको चाहिँ अहिलेको राजपाभित्र लगभग तपाईँको 60% नेता कार्यकर्ता चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टी चाहिँ मातहतमा थिए र अन्य एउटा मात्रै सांसद श्रीमती मात्रै सांसद भएको पार्टीहरू पनि 2-3 वटा थियो। त्यसरी चाहिँ हामीले एकता गऱ्यौँ, भावनात्मक रूपले चाहिँ हामीले एक भयौँ र त्यहाँ के भनेका थियौँ भने 1 वर्षभित्र एकता महाधिवेशन सिद्ध्याउने भनेर हामीले चाहिँ एउटा टाइमलाइन तोकेका थियौँ र त्यो 1 वर्षभित्र हुन सकेन। त्यसपछि हामीले निर्वाचन कार्यालयमा गएर 6 महिनाभित्र गर्ने भनेर तिथिमिति तोकेर
चाहिँ नि यो अगाडि बढाउने भन्ने कुरा भएको थियो। र तपाईँलाई मैले भनौँ कि हाम्रो चाहिँ नि पछिल्लो राजनीतिक समितिको बैठक जुन बस्यो त्यो बैठकले चाहिँ नि अध्यक्ष मण्डललाई जसमा चाहिँ नि अध्यक्ष मण्डलका सदस्यहरू पनि सदस्य हुने गर्छन् र त्यसमा चाहिँ नि अध्यक्ष मण्डलले स्पष्ट चाहिँ नि उहाँहरूले दुईवटा निर्णय गरेर दिनुभयो। त्यो दुईवटा निर्णय के थियो भने पार्टीले एकल अध्यक्ष प्रणालीमा आदरणीय महन्त ठाकुरको नेतृत्वमा अगाडि सञ्चालनको लागि कार्यविधि ल्याउनुहोस् र पार्टीको महाधिवेशन गर्नको लागि चाहिँ नि विधान समिति निर्माण भयो। त्यसमा आदरणीय नेता सर्वेन्द्रनाथ शुक्लजी, लक्ष्मण लाल कर्णजी र बृखेश चन्द्र लालजी हुनुहुन्थ्यो र यो दुईवटा चिज चाहिँ नि निर्णय भएको थियो। दुर्भाग्यपूर्ण भन्नुपर्छ कि अध्यक्ष मण्डलले त्यो दुइटै निर्णयलाई चाहिँ नि तपाईँको चाहिँ नि लत्याइदियो, त्यसलाई चाहिँ स्वीकार गरेन। हाम्रो चाहिँ नि नेताहरूले विधान जुन बनाउनु भएको थियो त्यो विधानलाई उहाँहरूले चाहिँ नि एड्रेस समेत गर्नु भएन, मलाई लाग्छ उहाँहरूले हेर्दा पनि हेर्नु भएन। र फेरि अध्यक्ष मण्डलकै छजना नेताहरू बसेर एक प्रकारको चाहिँ नि टालटुल गर्ने नीति ल्याउनु हो, जुन चाहिँ नि एकदमै दुर्भाग्यपूर्ण र त्यसको चाहिँ नि फ्ल्यासब्याकमा आउँदै जाँदाखेरि तपाईँको मङ्सी चारको घटना पनि घट्यो। त्यसैले यहाँ मैले के भन्न खोज्दैछु भने खास गरिकन पार्टी एक भइसक्यो, राजापाको शरीर एउटा भइसक्यो, तर आत्मा चाहिँ तपाईँको छवटा आत्मा भयो। र अर्को कुरा के छ भने सबैभन्दा बढी चाहिँ नि तपाईँको असुरक्षित महसुस गरिराख्नु भएको छ हाम्रो आदरणीय नेताहरू, जसलाई हामीले नेता मानेर अध्यक्ष मण्डलको सदस्य स्वीकार गऱ्यौँ, जसको विगतको पृष्ठभूमि, विगतको चाहिँ नि क्यारेक्टर, विगतको चाहिँ नि उहाँहरूको क्रियाकलापलाई समेत हामीले चाहिँ नि त्यो कन्सिडर नगरिकन नेता मान्यौँ, तमाम पार्टीभित्र तपाईँको चाहिँ पार्टीभित्रका तमाम आन्दोलनकारी साथीहरू, सङ्घर्षशील साथीहरू, निष्ठावान साथीहरू, इमान्दार नेतृत्व सबैले हामी उहाँहरूले मान्न बाध्य भयौँ। जबकि विगतमा चाहिँ छुट्टा छुट्टै पार्टीमा हुँदाखेरि 10 वर्ष 11 वर्षको सङ्घर्षमा एकपटक चाहिँ नि फोनमा पनि संवाद गर्नुपर्ने औचित्य नठानेकोलाई पनि हामीले नेता मान्न तयार भयौँ र त्यसको चाहिँ नि तपाईँको चाहिँ नि जुन भावना थियो त्यो भावना अनुसार ती नेताहरू चाहिँ नि आफ्नोमा रूपान्तरण ल्याउन सक्नु भएन। महाधिवेशन चाहिँ नि जनता कार्यकर्ताको बिचमा, नेता कार्यकर्ताको बिचमा हुनुपर्ने हो, तर हाम्रो चुनौती के छ भने छजना नेताहरू आफू मध्येबाट चाहिँ नि छजनामा चाहिँ एउटा ऱ्याङ्क एन्ड फाइल क्रिएट गर्न सक्नु भएको छैन र अध्यक्ष मण्डलीय प्रणालीमा पार्टीले सञ्चालन गर्दाखेरि हामीले थुप्रै प्रकारको असुविधाहरू भोग्यौँ र यसरी पार्टी सञ्चालन हुन सक्दैन भन्ने हामीलाई चाहिँ भान भएको छ, अनुभव भएको छ। यो निर्णय प्रक्रियाहरूदेखि लिएर सबै भागभन्डामा आधारित छ, पुरानै पार्टीको चाहिँ नि लिगेसी अनुसारले अगाडि बढेको छ। एउटा सर्वोच्च कद भएको नेता, अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेता, निष्ठा र त्यागको चाहिँ प्रतिमूर्ति, त्यो नेता जसले तमाम तराई मधेस लोकतान्त्रिक पार्टीको नेता कार्यकर्तालाई तेजोबद्ध गरिकन चाहिँ राजपा बनाइदिनु भयो, राजपामा रूपान्तरण गरिदिनु भयो, त्यो नेतालाई समेत उहाँले चाहिँ नि नेता नेतृत्व र तपाईँको चाहिँ नीतिलाई चाहिँ प्रहार गर्ने काम चाहिँ मङ्सिर 4 गते भयो। त्यसले के देखायो भने हामीले लिएको सङ्कल्प राष्ट्रिय जनता पार्टी नेपाललाई चाहिँ वैकल्पिक लोकतान्त्रिक शक्ति निर्माण गर्ने, हिमाल पहाड मधेसको पार्टी बनाउने र यो देशमा रहेका सम्पूर्ण तमाम पिछडिएका, अलग थलग पारिएका, अन्यायमा पारिएका जनताको चाहिँ एउटा मियोको रूपमा चाहिँ यो पार्टीले हामीले अगाडि बढाउँछौँ भनेर जुन हामीले सङ्कल्प लिएको थियौँ, त्यो सङ्कल्पमा चाहिँ नि उहाँ आज अहिलेकै नेतृत्वले यो सङ्कल्पलाई पुरा गर्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रश्न चाहिँ उठेको छ। जस्तो तपाईँले भनेको मङ्सिर 4 गते भन्दा अगाडि मङ्सिर 3 गतेसम्म राजपा नेपालको अध्यक्ष मण्डल सर्वसम्मत निर्णयबाट निर्णय गर्न पनि कुनै पनि निर्णय अध्यक्ष मण्डलबाट भन्ने थियो, तर 4 गतेपछि राजपा बहुमतको आधारमा चल्न थाल्यो, बहुमतको निर्णयको आधारमा नेतृत्व परिवर्तन भयो, राजेन्द्र महतोले पार्टीको संयोजकत्व ग्रहण गरे चक्रीय प्रणाली भन्दै गर्दा। अब यो त्यस पछाडि सायद महासचिव 8 जना थपियो तपाईँको पार्टीमा, 3 जना सचिव, सहमहासचिव 3 जना, केन्द्रीय समितिमा 25 जना, अध्यक्ष मण्डलका नेताहरू यसरी पार्टीमा पद चाहिँ बाँड्दै हिँड्ने अनि सीमान्तकृत पिछडिएका तराई मधेसका जनताको लागि राजनीति गर्छौँ पनि भन्ने तर महाधिवेशनका लागि तदारुकता नदेखाउने, सामान्य सदस्यता वितरणको प्रक्रिया पनि टुङ्ग्याउन नसक्ने, अनि तपाईँहरूलाई लाग्छ तराई मधेसका जनताले तपाईँहरूलाई पत्याइराखेका छन्, विश्वास गरिराखेका छन्, यो कठिन सङ्गीन अवस्थामा यो प्रश्न त तपाईँहरूको समग्र नेतृत्वतिर, नेतृत्वमा बसेका सदस्यहरूतिर तेर्सिराखेका छ नि? निश्चित रूपले यहाँले जुन भन्नुभएको छ, हामीले हाम्रो विधान चाहिँ नि सर्वसम्मतिबाट जुन विधान चाहिँ नि संक्षिप्त विधान बन्यो र जसलाई टेकेर चाहिँ नि हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गऱ्यौँ, त्यो संक्षिप्त विधानमै हाम्रो चाहिँ नि धेरै रिजर्भेसन्सहरू थियो, तर यसलाई टेकेर हामीले महाधिवेशन 1 वर्षभित्र गरिसक्छौँ भनेर हामीले निर्णय लिएका थियौँ।
र त्यसै त्यो संक्षिप्त विधान जुन छजनै नेताहरूले बनाउनु भएको थियो उहाँहरूले नै त्यसलाई चाहिँ तपाईँको मङ्सिर चार गते त्यसलाई उल्लङ्घन गर्नुभयो। त्यसैले हाम्रो चाहिँ नि सामान्य आँखाले हेर्दाखेरि के देखिन्छ भने विधान विपरीत तपाईँको चाहिँ नि संयोजक परिवर्तन भएको छ र अहिले जुन साथीहरू संयोजकमा आउनुभएको छ उहाँहरूको वैधानिकतामाथि प्रश्न उठ्छ यदि पार्टीको विधानलाई हामीले टेक्ने हो भनेर। हामीले उहाँहरूलाई यो कुरा चाहिँ नि मैले त धेरै पटक भने कि जुन प्रतिज्ञा तपाईँहरूले गर्नुभएको छ जुन जुन चार्टर तपाईँहरूले बनाउनु भएको छ त्यसलाई सम्मान गर्नुहोस्। यो कुनै व्यक्ति विशेषको कुरा होइन। अर्कोतिर चाहिँ के देखियो त भन्दाखेरि मैले जुन भने पछिल्लो राजनीतिक समितिले गरेको सर्वसम्मत निर्णय दुईटा निर्णय त्यसलाई पनि उहाँहरूले मान्न तयार हुनु भएन र एउटा एउटा चाहिँ नि पार्टीमा पद बाँड्दै हिँड्ने नियुक्ति गर्दै हिँड्नेको त एउटा श्रृङ्खला नै चलेको छ हाम्रो पार्टीभित्र। त्यो श्रृङ्खला कसरी चल्यो भने हामी जब पार्टी निर्वाचन आयोगमा दर्ता गर्न गएका थियौँ हाम्रो टोटल सङ्ख्या तपाईँको 452 जनाको थियो छवटै पार्टी मिलाएर। त्यो 452 जनालाई हुँदा हुँदा हामीले 836 कति पुर्याइसक्यो। अब अहिले त हामीले गन्ती गर्न पनि छोडिसक्यो हेर्नुहोस्। किन भन्दाखेरि कुन चाहिँ संयोजकले कसलाई चिठी लिएर के दिइदिन्छ भन्ने कुरोको चाहिँ अवस्था छ। दुई दुई महिनामा चाहिँ संयोजक परिवर्तन हुने र एउटा चाहिँ हामीले बधाई थाप्ने बधाई दिने शुभकामना दिने सामाजिक सञ्जालमा भित्ते नेताको रूपमा भन्दा चाहिँ अरू हामीले सिन्का भाज्ने काम गर्न सकिरहेको छैनौँ। यसले चाहिँ तमाम आन्दोलनकारी साथीहरू सङ्घर्षशील साथीहरू जसको वर्षौँको राजनीतिक लिगेसी छ जो चाहिँ राजनीतिक पैतरा बुझेको छ त्यो त्यो राजनीतिक संस्कारमा हुर्केको छ सबैभन्दा अप्ठ्यारो स्थिति चाहिँ नि हाम्रो माझमा छ। हामी चाहिँ एक प्रकारले चाहिँ अब यो इन्टरभेन्सन गर्नुपर्छ भन्ने चाहिँ यो बुझाइ दोस्रो तब्काको नेताहरूमा चाहिँ आउन लागिसकेको छ। अर्को कुरा चाहिँ के भयो भने यसले गर्दाखेरि ऱ्याङ्क एन्ड फाइल क्लियर नहुँदाखेरि साह्रै असक्षम मान्छेहरू साह्रै चाहिँ तपाईँको चाहिँ साधारण चाहिँ पार्टीको चाहिँ साधारण सदस्यता नभएको मान्छेहरूलाई पनि एकैपटक वरिष्ठ उपाध्यक्ष बनाइदिएको छ। वार्ड सदस्यमा हारेको मान्छेलाई सांसद बनाइदिउँ हामीले तपाईँको चाहिँ यो यो कस्तो भयो भने एउटा अनअर्गनाइज झुन्डको रूपमा चाहिँ हामी बस्यौँ तर पार्टीले गति लिनलाई यो क्षणहरूबाट चाहिँ हामीले मुक्त हुनुपर्छ। अब महाधिवेशनको सन्दर्भमा तपाईँको चाहिँ हरेक मोडलहरू लिएर आउने र त्यो हरेक मोडलको उद्देश्य के हुने भन्दाखेरि म कसरी सुरक्षित हुन्छु भनेर भन्ने। अब यत्रो असुरक्षा महसुस गर्ने नेताहरू जसलाई हामीले नेता भनेका छौँ र उहाँहरूलाई आफ्नो विगतको पृष्ठभूमि र अहिलेको कार्यशैलीमा विश्वास नहुने र आफ्नो अनुकूल चाहिँ सबै कागजहरू चाहिँ मिलाउँदै आउने र अगाडि बढ्ने भन्ने ढङ्गले उहाँहरू जानुहुन्छ भने समग्र देशको जनताको भावना अनुसारले चाहिँ नि हामी पार्टीले लिएर जान सक्दैनौँ रूपान्तरण गर्न सक्दैनौँ। त्यसैले अहिले हाम्रो महसुस के भएको छ भने यो दोस्रो तब्काका हामी जस्ता साथीहरूले अध्यक्ष मण्डलका नेताहरूलाई प्रष्ट ढङ्गले भन्दैछौँ यो कुरा सार्वजनिक रूपले भन्दैछौँ कि पार्टीले तपाईँहरू 6 जना चाहिँ अध्यक्षहरू चाहिँ पार्टीले बन्धक नबनाउनुहोस्। पार्टी यसरी चल्दैन पार्टी यसरी निर्माण हुँदैन। हामी एकता गरेका थियौँ मजबुत हुनलाई हामी एकता गरेको थियौँ एजेन्डालाई अगुवाई गर्नको लागि हामी एकता गरेका थियौँ सङ्घर्षलाई अगाडि बढाउनको लागि न कि हामीले एकता गरेका थियौँ चाहिँ सुख सुविधा भोग्ने चाहिँ तपाईँको चाहिँ मन्त्री बन्ने मन्त्री गाडीमा सेयर गर्ने एजेन्डालाई चाहिँ लत्याएर हिँड्ने यसको लागि हामीले एकता गरेको होइन। केही मान्छेहरूलाई चाहिँ मुकुट लगाइदिएर तपाईँ अब हाम्रो चाहिँ पालनकर्ता भयो भन्नको लागि हामीले एकता गरेको होइन। त्यसैले राति 2 बजे जसरी यो 5 जना अध्यक्षहरू पछि अनिलजी थपिए उहाँहरू जुन ढङ्गले चाहिँ यो भावनात्मक भएर चाहिँ हात उठाएर हामी एक भयौँ भनेर सन्देश दिनुभयो। आज पनि हाम्रो उद्देश्य के छ भने तपाईँहरू जुन भावनाले चाहिँ एकता गर्नुभएको थियो कृपया अहिले चाहिँ पार्टी बनाउने सवालमा पनि भावनात्मक रूपले तपाईँहरू चाहिँ आफ्नो ठाउँबाट माथि उठ्नुहोस् र 6 जना नेताहरूले चाहिँ एकअर्काले मान्नु पर्यो। तपाईँलाई प्रष्ट ढङ्गले भनौँ त्यो 6 जना नेता भन्दा बाहिर पनि थुप्रै उच्च कदका नेताहरू छन् जसको धेरै ठुलो राजनीतिक विरासत छ र उहाँहरूभन्दा पनि वरिष्ठ मान्छेहरू अध्यक्ष मण्डलका केही सदस्यहरू भन्दा पनि वरिष्ठ मान्छेहरू निष्ठावान मान्छेहरू सङ्घर्षशील मान्छेहरू क्षमतावान युवा नेतृत्वहरू पनि छ हाम्रो पार्टीमा। त्यसैले यदि उहाँहरू यसबाट चाहिँ पार्टीलाई उन्मुक्ति दिनुहुन्न पार्टीलाई चाहिँ तपाईँको यसबाट चाहिँ रूपान्तरणमा अगाडि बढ्नुहुन्न भने पार्टीमा एक प्रकारको चाहिँ हस्तक्षेप चाहिँ दोस्रो तब्काका नेताहरूले चाहिँ गर्नुपर्ने बाध्यता हुन्छ हाम्रो। हामीले यो अवस्था चाहिँ सृजना नहोस् भनेर मात्रै भन्न चाहेका छौँ। अब यहाँ तपाईँहरूले विशेष नियमित महाधिवेशन गर्नको लागि 2 वर्षसम्मको समय यतिकै गुज्रिसकेका छ चक्रीय प्रणालीमा फेरि पनि फर्किराखेको अवस्था त्यसलाई निरन्तरता दिनुपर्ने बाध्यता
जुन उद्देश्यका साथ पार्टी एकता भएको थियो त्यो उद्देश्यबाट हामी अथवा हाम्रा नेताहरू विचलित भए भन्ने अनुभूति हुँदै गर्दा जुन उद्देश्य प्रतिबद्धताका साथ हामीले चुनाव जितेर आएका थियौँ त्यो उद्देश्य र प्रतिबद्धता अनुसार हामीले के गर्यौँ के देखायौँ भनेर समीक्षा गर्यो भने जनताको बिचमा गएर भन्न सक्ने केही छ तपाईँहरूसँग यति बेला? होइन, यो यस्तो छ, तपाईँको जुन मैले अघि नै भने कि पार्टीको शरीर एक भइसक्यो, आत्मा छवटा भयो, होइन, शरीर एउटा छ आत्मा छवटा भयो, त्यसैले हामीले जनताको बिचबाट जितेर आउँदाखेरि जुन प्रतिबद्धता हामीले गरेका छौँ र त्यो प्रतिबद्धता अनुसार नै हामीले जुन क्रियाकलापहरू गर्नुपर्ने हो त्यसमा धेरै हदसम्म हाम्रो अध्यक्ष मण्डलको छजना नेताभन्दा बाहिरका साथीहरू त्यसको जिम्मेवारी लिनुभएको छ, त्यसको अभिभारा बोक्नु भएको छ र त्यो कार्यमा चाहिँ हामी अगाडि बढेकै छौँ। यसमा चाहिँ हामीले चाहिँ जनतासँग गरेको बाचा बन्धनलाई चाहिँ हामीले अन्याय गऱ्यौँ भन्ने अवस्था चाहिँ पक्कै पनि छैन। तर हाम्रो उद्देश्य चाहिँ के हो भने एउटा सशक्त र चाहिँ तपाईँको ठोस चाहिँ राजनीतिक शक्ति निर्माण गर्नलाई अहिलेको राजपा पार्टी प्रचुर सम्भावना भएको पार्टी, धेरै शक्ति सञ्चय गरेर बसेको पार्टी, त्यस सन्दर्भमा चाहिँ हामी आफ्नो पार्टीको चाहिँ आन्तरिक स्वास्थ्यले सुदृढीकरण गर्नको लागि एक प्रकारको हामी बिचमा चाहिँ नै तपाईँको चाहिँ नै के छ त भन्दाखेरि राजनीतिक प्रतिबद्धताका साथ पार्टीको ऱ्याङ्क एन्ड फाइल क्लियर गर्ने एउटा दुई तिनवटा चिज हामीले गर्नुपर्छ। अब यो मिनी महाधिवेशन, एकता महाधिवेशन, सर्टकट महाधिवेशन यस्तो कुराहरूमा म चाहिँ विश्वास गर्दिनँ। किन भन्दाखेरि महाधिवेशन गर्छु भनेरै हामीले चाहिँ नै यत्रो सबै चाहिँ नै टाइम बितायौँ, यत्रो समय चाहिँ नै हामीले खर्चिराखेका छौँ। महाधिवेशन गर्नुको अर्थ के हो? पार्टीको चाहिँ नि वडादेखि लिएर क्षेत्रदेखि पालिकादेखि लिएर क्षेत्रदेखि लिएर जिल्ला प्रदेश र त्यसपछि केन्द्रीय कार्य समिति चुस्त दुस्त बनाउने भनेको हो र नीति निर्माणमा चाहिँ नि हामीले चुस्ता दुस्ता ल्याउनु पर्ने हो। त्यसैले अब यो मिनी महाधिवेशनको नाममा, एकता महाधिवेशनको नाममा फेरि चाहिँ नि तपाईँको कसैको पक्ष पोषण गरेर हामीले आम नेता कार्यकर्ताहरूले पछ्याउँदै जाने र पार्टीलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाउने र तपाईँको चाहिँ यो खालि वैधानिकता कुराको लागि मात्रै चाहिँ जुन यो सर्टकट मेथडबाट चाहिँ अगाडि बढ्ने केही साथीहरूको सोच छ, त्यो सोचले चाहिँ जो सीमित साथीहरूको सोच हो त्यो सोचले चाहिँ हाम्रो पार्टी निर्माण हुँदैन। पार्टी भनेको परिवार हो, यसमा हामी आइसकेपछि हाम्रो सुरक्षा भनेको हाम्रो परिवारभित्र हाम्रो सुरक्षा हुन्छ भन्ने प्रत्याभूति सबैले गर्न पाउनुपर्छ। नेता मात्रै सुरक्षित भएर भएन, त्यहाँभित्र रहेका सबै तमाम कार्यकर्ताहरूको पनि सुरक्षाको प्रत्याभूति चाहिँ हुनुपर्छ। त्यसैले त्यस ढङ्गले चाहिँ पार्टीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अभियानमा हामी अगाडि बढ्दैछौँ। अब जस्तो अब यो बिचमा सदस्यता वितरणकै प्रक्रिया पनि लगभग टुङ्गिएको अवस्था छैन, तयारी पुरा भएन, महाधिवेशन गर्न सकिएन भनेर बाहिर हामीले अनौपचारिक रूपमा सुनेको समाचारको आधारमा भनिराखेका छौँ, किनकि औपचारिक विज्ञप्तिहरू वक्तव्यहरू आइराखेको अवस्था छैन। अब नेतृत्व प्रति तल्लो तहमा सङ्गठित बनाउनु पर्नेको सट्टामा तल्लो तहमा अविश्वास बढिराखेका छ, पार्टीका नेताहरू जिल्लामा जाँदा कालो झन्डा देखाउनेसम्मको गतिविधि यो बिचमा भइसकेका छन् होइन राजपा नेपालभित्र। अब दोस्रो तहका नेताहरूले तत्काल नेतृत्व परिवर्तनका लागि हस्तक्षेप गरेर त्यो तहमा जान सक्ने अवस्था पनि छैन, किनकि वैधानिक महाधिवेशनै तपाईँले गरिसके अवस्था छैन, विधानको विषय पनि टुङ्गिएको छैन भन्दा अब यो गोलमोटोल पाराबाट, यो धमिलिएको पोखरीबाट अनि पानी सफा निस्किन्छ, त्यसपछि हामीले तराई मधेसका जनतालाई लगेर बाँडौँला, स्वास्थ्यका कुरा गरौँला अथवा त्यहाँको सरकारको कुरा गरौँला भनेर भन्न सकिने अवस्था कहाँ छ? यही नेता होइन, यही नेतृत्व होइन, यही प्रवृत्ति होइन? यहाँले भन्नुभएको कुरामा म आंशिक रूपले चाहिँ सहमत छु र यहाँले जुन भावना व्यक्त गरिराख्नु भएको छ त्यसमा पूर्णतया सहमति व्यक्त गर्दैछु कि हाम्रो अगाडि चुनौतीहरू धेरै छन् र चाहिँ सम्भावनाहरू पनि धेरै छ र यो अहिलेको विशेष परिस्थितिमा जुन ढङ्गले चाहिँ देशको तेस्रो ठुलो पार्टी, यो खालि तराई मधेसको जनताको मात्रै कुरा गरेको होइन, मैले देशको तेस्रो ठुलो पार्टी लोकतान्त्रिक चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ निर्माण गर्न सक्ने सम्भावना, यी सबै कुराहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रो पार्टीको आन्तरिक सञ्चालन प्रक्रिया र आन्तरिक स्वास्थ्यलाई चाहिँ सुदृढीकरण नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो चुनौतीहरू थपिँदै गएको छ। हाम्रो जुन एजेन्डाहरू छ, हाम्रो संविधान संशोधनको सवाल होस्, तराई मधेसको भूमिलाई मधेसी जनताको भावना अनुसार चाहिँ पूर्व पश्चिममा दुईवटा प्रदेशको निर्माणको सवाल होस्, यी
पूर्ण समानुपातिक समावेशिताको चाहिँ सवाल होस्, तपाईँको चाहिँ राज्यको सम्पूर्ण अङ्गमा सुरक्षा निकायदेखि सबैमा अलग थलग पारिएको नेपाली जनताको चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनको सवाल होस्, यी सबै सवालहरूको अगुवाई गर्नको लागि एउटा ठोस र एउटा चाहिँ बलियो नेतृत्व र राजनीतिक शक्तिको चाहिँ खाँचो छ हाम्रो देशमा, जसले चाहिँ परिवर्तनको प्रत्याभूति जनताले दिन सकोस्। हिजोको जस्तै पार्टी जसले चाहिँ भ्रष्टाचारको चाहिँ जल उसमा चाहिँ छलथलमा चाहिँ गाडिएको पार्टी, तपाईँको चाहिँ सुख सुविधा भोगी पार्टी, यस्तो टाइपको पार्टी चाहिँ हामीले बनाउन खोजेको होइन। र यस्तो टाइपको पार्टीले अघि मैले भनेको मुद्दाहरूको अगुवाई पनि गर्न सक्दैन। त्यसैले यो विशेष परिस्थितिमा यो विशेष भूमिका निर्वाह गर्नलाई राष्ट्रिय जनता पार्टी नेपालको चाहिँ एउटा ऐतिहासिक अवसर पनि पार्टीले प्राप्त गरेको छ। अहिलेको जुन नेताहरू हुनुहुन्छ हाम्रो नेतृत्वले पनि एउटा चाहिँ यो अवसर पनि छ आफूले साबित गर्ने, विगतमा भएका त्रुटि गल्तीहरूलाई सच्याउँदै जनताको बिचमा चाहिँ एउटा चाहिँ आफूले चाहिँ सुदृढीकरण गर्ने एउटा चाहिँ बाटो पनि उहाँहरूले चाहिँ पाउनुभएको छ, एउटा अवसर पनि पाउनुभएको छ। त्यसैले यो यहाँको कुरासँग म पूर्णतया सहमत छु, यस्तै किसिमले चाहिँ पार्टी अगाडि बढ्न सक्दैन। र यो कुराको महसुस चाहिँ मलाई लाग्छ थोर बहुत भए पनि नेताहरूले पनि गरिराख्नु भएको छ। त्यसैले हामी यी सबै विषयलाई निक्रियोल गर्न र आज पनि तपाईँको चाहिँ मैले भने एक बजेदेखि हाम्रो पार्टी पदाधिकारीको बैठक हुँदैछ, यो दुई वर्षको चाहिँ पार्टीको उसमा दोस्रो बैठक पदाधिकारीको। अब जस्तो तपाईँ अन्त्यमा भनिदिनुहोस्, लगभग समय सकिएको छ, आम रूपमा राजपा नेपालको यो नेतृत्वले महाधिवेशन गर्ला, यो नेतृत्वले विधान सम्बन्धी कुरा टुङ्ग्याउला, यो चक्रीय प्रणाली हो कि सामूहिक नेतृत्व प्रणाली हो कि एकल नेतृत्व प्रणाली हो कि अथवा प्रजातान्त्रिक प्रणालीबाट जे नेतृत्वमा आउँछ त्यो स्वीकार गर्लान्, सबै नेताहरू लुरु पछि लागेर हिँड्लान्, आफ्नो भाग्य र भविष्य त्यहाँ पार्टीभित्र के हुन्छ भन्ने स्वार्थको रोटी नसेकाउलान् भनेर आम रूपमा तपाईँहरूलाई मतदान गर्ने, विश्वास गर्ने, शुभेच्छा राख्नेहरूले कति समय कुर्ने? अब दुई वर्ष त गुज्रियो, कुनै त्यस्तो समय सीमा छ? यसमा धेरै समय लगाउनु हुँदैन र मलाई लाग्छ यो भावना र यो स्पिरिट र यो विश्वासको लागि हामीसँग अब समय छैन। र पार्टीको मैले अघि नै भने पार्टीको नेताहरूले पनि यो कुरोको अनुभूति हुँदै गएको छ, आफ्नो हैसियत आफ्नो चाहिँ कामको शैली दुई वर्षमा आफूलाई पनि उहाँहरूले आकलन गर्ने एउटा मौका समय पनि सीमा पनि पाउनु भएको छ। त्यसैले अब हामी तत्काल बसेर यो कुराहरूलाई चाहिँ निक्रियोल गर्दै पार्टीको चाहिँ अधिवेशन हाम्रो प्रमुख प्राथमिकताको चाहिँ एजेन्डा हो। अहिले अधिवेशन हुने गरिकन चाहिँ वातावरण बनाउनुपर्छ, लोकतान्त्रिक प्रक्रियाबाट पार्टी अगाडि बढ्छ, त्यसमा कुनै दुई मात्रै रहेन। पार्टी एकल अध्यक्ष प्रणालीमा लिएर जान्छौँ, यसमा पनि मलाई लाग्छ तमाम नेता कार्यकर्ताको भावना यही हो। त्यसैले यो सबै विषयले टुङ्ग्याउने गरिकन पार्टी चाहिँ सेप एन्ड साइजमा आउँछ र तुरुन्तै छिटै एकदमै कम समयमा जनताले चाहिँ हामीले यो सन्देश दिन सक्छौँ भन्ने मैले विश्वास हुन्छ। शुभेच्छा छ, फेरि पनि चाँडै महाधिवेशन होस्, तपाईँहरूको पार्टी एकता प्रक्रियाको कुरा वैधानिक रूपमा टुङ्गियोस्, किनकि अहिले त तपाईँहरू सामूहिक नेतृत्व प्रणालीमा हुनुहुन्छ। त्यो सँगसँगै तराई मधेसमा एकताको सन्देश जाओस्, सङ्घीय समाजवादी फोरम नेपालसँग एकताको कुरा चलिरहेको छ, त्यो प्रक्रिया पनि यहाँ आएर जोडियोस्। शुभेच्छा, शुभकामना। यहाँको शुभेच्छाको लागि हार्दिक धन्यवाद। डाक्टर सुरेन्द्र कुमार झा, सहमहामन्त्री राजपा नेपाल। राजपा नेपाल पार्टी स्थापना भएको, पार्टी एकता भएको दुई वर्ष गुजारिसक्दा पनि पार्टी एकता महाधिवेशन गर्न नसकेर अलमलको अवस्थामा छ। सतहमा एउटा पार्टी देखिएको छ, तर आन्तरिक रूपमा छ दलका छ नेता अहिले पनि यथास्थितिमा क्रियाशील छन्। तल्लो तहसम्मको जनवर्गीय सङ्गठनको अवस्था यस्तै छ र यो बिचमा हामी महाधिवेशन गर्छौँ भनेर राजपा नेपालका शीर्षस्थ नेताहरूले गरेको प्रतिबद्धता पनि पुरा गर्न नसक्दा पार्टीभित्र चरम असन्तुष्टि, चरम विवाद, चरम अन्योल विद्यमान छ। विशेष गरी मङ्सिर 4 गते पार्टीको सक्रिय प्रणाली अनुसार नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दै महन्त ठाकुरलाई हटाएर राजेन्द्र महतो पार्टी नेतृत्वमा आइसके पछाडि बल्झेको यो समस्याले समग्रमा महाधिवेशन समेत गराउन नसक्ने अवस्था सिर्जना भइरहँदा राजपा नेपालले एकता महाधिवेशन किन गर्न सकिराखेका छैन, राजपा नेपालको राजनीति कता जाँदैछ लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि सुरेन्द्र कुमार झालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र शिशिरका साथ म कृष्ण सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।